nepalnews.com News from Nepal आज मिति दुई हजार सत्तरी साल असार नौ गते आइतबार ज्येष्ठ शुक्ल पूर्णिमा तिथि तदनुसार जून तेइस तारीक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ आज प्रकाशित दैनिक पत्रिकाहरूले उत्तराखण्डबाट पाँच सय नेपाली फर्किए शीर्ष नेता प्रत्यक्ष लड्ने तयारीमा मलेसियामा उन्नाइस युवा अलपत्र तथ्याङ्क ढाँटेर डलरमा दिवस शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन् उत्तराखण्डबाट पाँच सय नेपाली फर्किए शीर्षकको समाचारमा कान्तिपुर दैनिकले छ बाढ़ी प्रभावित भारत उत्तराखण्डको तीर्थस्थल केदारनाथबाट फर्केका नेपालीको पहिलो टोली नेपालगंज आइपुगेको छ शनिबार बिहान नेपाल प्रवेश नाका जमुनाट पाँच सय नेपाली फर्किएका हुन् यी मध्ये केही बाढ़ीमा आफन्त गुमाएर हताश मुद्रामा छन् अरू नेपाली पनि आइरहेकाले यो क्रम आइतबार र सोमबारसम्म जारी रहने केदारनाथबाट फर्किएका जीवानन्द आचार्यले बताए आज बिहान चार बजेदेखि नै मान्छे आइपुगेका छन् जमुनाह चौकीका असय हरिहर खड्काले शनिबार भने फर्किएका नेपालीका अनुसार कतिको मृत्यु भयो वा कति हराए भन्ने यकिन गर्न अझै केही दिन लाग्नेछ भारतीय सरकारले भने शुक्रबारसम्म पाँच सय छपन्नको मृत्यु भएको बताएको छ भनी कान्तिपुर दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाले बेपत्ता थपिँदै भेटिएका शबहरू पहिचान गर्नै नसकिने शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ जसमा लेखेको छ केदारनाथ बद्रीनाथ तीर्थयात्रामा गएका नेपाली सातादेखि सम्पर्कविहीन रहेको भन्दै दिल्ली स्थित दूतावास र अन्य चिनाहरूसँग नेपालबाट नाम टिपाउने क्रम बढ़ेको छ कार्यवाहक राजदूत तीर्थराज वाग्लेका अनुसार शनिबार मात्रै नेपालका रुकुम रोल्पा सल्यान रूपन्देही लगायतका जिल्लाबाट सयभन्दा बढ़ी आफन्त सम्पर्कविहीन रहेको भन्दै नाम टिपाएको छ विचल्ली परेकाको उद्धार तथा सहयोगका लागि उत्तराखण्डको देहरादूनमा पुगेका दूतावास पदाधिकारीहरू सहस्रधारा हेलिप्याड सहित अन्य हवाई अड्डामा सूचना बटुलिरहेका छन् काउन्सिलर यदुनाथ खरेलका अनुसार ठूलो संख्यामा तीर्थयात्रुको उद्धार गरेर सुरक्षित स्थल ल्याइए तापनि त्यसमा नेपाली तीर्थालुको पहिचान र संख्या यकिन नभएको जानकारी दिए भने कान्तिपुर दैनिकले लेखेको छ शीर्ष नेता प्रत्यक्ष लड्ने तयारीमा शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ सभा निर्वाचन मिति घोषणासँगै प्रमुख राजनैतिक दलका मुख्य नेता प्रत्यक्षतर्फ चुनाव लड्ने तयारीमा छन् प्रमुख दलका कुनै पनि अध्यक्ष यसअघि लडेका क्षेत्रमा सुरक्षित नदेखिएपछि उम्मेद्वारी घोषणा भने गरिएको छैन अघिल्लो निर्वाचनमा काँग्रेस र एमालेका धेरै केन्द्रीय नेता प्रत्यक्षतर्फ पराजित भएका थिए सबै प्रमुख नेता प्रत्यक्षमै चुनाव लड्नु पर्ने दबाव प्रमुख दलका युवा कार्यकर्ताको छ कांग्रेसले सबै केन्द्रीय पदाधिकारीलाई प्रत्यक्षतर्फ चुनाव लडाउने तयारी गरेको छ महामन्त्री प्रकाशमान सिंहले भने माए माओवादी पनि सिंहै नेतृत्वलाई चुनावी मैदानमा उतार्ने तयारीमा छ ए माओवादी अध्यक्ष पुष्पकमल दाहाल अघिल्लो चुनावमा काठमाण्डु र रोल्पाबाट लड़ेका थिए यसपटक भने उनले तराईबाट चुनाव लड्ने घोषणा गरेका छन् तर कहाँबाट भन्ने खुलाइएको छैन भने, भने अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा स्पेलिङ नजान्दा कान उखेलियो र रा राजधानीमा डुबेर तीन बालकको मृत्यु शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ निर्वाचन सम्पन्न गराउन पूर्ण सहयोग शीर्षकको समाचारमा गोर्खा पत्र दैनिक लेख्छ मन्त्री परिषदका अध्यक्ष खिरराज रेग्मीले आगामी मंगिर चार गते स्वच्छ निष्पक्ष धाँधली रहित रूपमा संविधान सभाको निर्वाचन सम्पन्न गराउन निर्वाचन आयोगलाई आवश्यक पर्ने सम्पूर्ण सहयोग उपलब्ध गराउन सरकारले कुनै कन्जुसै नगरेको बताउनु भएको छ उहाँले भन्नुभयो वर्तमान सरकारको एकमात्र लक्ष्य निर्वाचन सम्पन्न गर्नु हो निर्वाचन गराउने काममा आयोगलाई सरकारको तर्फबाट सबै सहयोग उपलब्ध गराउन प्रतिबद्ध छ मृगेन्द्र सम्झना चिकित्सा गुठीद्वारा शनिबार यहाँ आयोजित पुरस्कार वितरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष रेग्मीले निर्वाचनका लागि सरकारको तर्फबाट गर्नुपर्ने मिति घोषणा आवश्यक ऐन नियम जारी गर्दै यसका लागि आवश्यक पर्ने पूर्व काम सम्पन्न गरिसकेको जानकारी समेत दिनुभयो भनी गोर्खा दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा तलब बढ़ाउन कर्मचारीको दौड़ र लोकतान्त्रिक मधेसी मोर्चाको बैठक स्थगित शीर्षकका समाचारहरू गोर्खा पत्र दैनिकले छापेको छ माओवादीमा समस्या र समाधानका सुझाव शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख एकीकृत एक माओवादीले गठन गरेको पार्टी संगठन सुदृढीकरण कार्यदलले पार्टीभित्र दर्जन समस्या रहेको औल्याएको छ नयाँ पत्रिकालाई प्राप्त सो प्रतिवेदनमा पार्टीका समस्या समाधानका लागि उन्नाइस बुधे सुझाव पनि दिइएको छ केन्द्रीय समितिको छब्बीस जेठबाट सुरु भएको बैठकमा कृष्ण बहादुर महराज नेतृत्वको कार्यदलले तयार पारेको प्रतिवेदन पेश भएको थियो प्रतिवेदनमाथि केन्द्रीय समितिमा छलफल भए पनि अनुमोदन भने भएको छैन प्रतिवेदनमा ठूला कमिटीदेखि आर्थिक अपारदर्शितासम्मका विषयमा पनि समस्या रहेको देखिएको छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा धोबी खोला र बागमतीमा डुबेर तीन बालकको मृत्यु खानेपानी महसुल बढ़ाएर प्रतिक्रिया मागियो र भीआईपीलाई सिंह दरबार हिरासत शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ मलेसियामा उन्नाइस युवा अलपत्र शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिकले छ वैदेशिक रोजगारीका लागि मलेसिया पुगेका उन्नाइस युवा अलपत्र परेका छन् गत शुक्रबार मलेसिया पुगेका उन्नाइसजना युवा अलपत्र परेका हुन् मलेसियाको विन्चुली सारावागमा अवस्थित कारखानामा काम गर्न गएका युवाहरू कम्पनीको व्यवस्थाका कारण अलपत्र परेको आफन्तहरूले बताएका छन् उन्नाइस पीड़ितका आफन्त राज शर्माका अनुसार उनीहरूलाई कोचिङको जंगलबाट यातना दिएर राखिएको छ उनीहरूलाई खान बस्न समेत समस्या परेको छ शर्माका अनुसार अलपत्र परेका युवाहरूलाई पाँच दिन पलालमपुर स्थित अध्यागमनमा कुटपिट गर्नुका साथै भोक भोकै बसालिएको थियो अलपत्र परेका उनीहरूलाई जंगलको ओडारमा राखिएको र त्यहाँबाट बाहिर निस्कन नदिएको पीड़ितका आफन्त शर्माले बताउनुभयो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा विद्युत प्राधिकरण सुधारमा व्यवस्था पूर्व संचालक समितिको निर्णय उल्टाइँदै चट्याङले तीन किशोरीको मृत्यु र उत्तराखण्डबाट बाँचेकाहरू भन्छन् संयौं लास नाग्दै आयौं शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ तथ्याङ्क ढाँटेर डलरमा दिवस शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ नेपालमा विदेशी सहयोग ल्याउन सरकारी निकायले नै तथ्याङ्क झुटो देखाउने गरेको खुलासा भएको छ राष्ट्रिय निकुञ्ज तथा भन्य जन्तु संरक्षण विभागले दुई वर्ष अघि विश्वलाई ढाँटेर जिरो पोचिङ इयर मनाएको गैंडा शिकारमा पक्राउ परेकाहरूको साबिती बयानले रहस्योद्घाटन गरेको हो दुर्लभ भन्य जन्तु गैंडा संरक्षणमा सघाउने अन्तर्राष्ट्रिय दताबाट सहयोग ल्याएर विभागले सन् दुई हजार एघारमा शून्य शिकार वर्ष अर्थात जिरो पोचिंग इयर मनाएको थियो तर सोही वर्ष गैंडा मारेको अभियोगमा अहिले आठ शिकारी जेलमा छन् उनीहरूले घटनामा आफ्नो संलग्नता स्वीकार नेपालले उक्त वर्ष कुनै गैंडा नमारेको मिथ्या विवरण दिएको पुष्टि गरिदिए विभाग अन्तर्गतका चितवन राष्ट्रिय निकुञ्जले सन् दुई हजार एघारमा गैंडा मारेको अभियोगमा आठ जनालाई पक्राउ गरी भरतपुर कारागारमा थुनेको छ उनीहरू विरुद्ध गैंडा मारेर खाग र खोर निकालेको आरोपमा मुद्दा चलाइएको छ भने नागरिक दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा खनाल र ओली फेरि तनाव र तेह्र वर्षपछि जमीन फिर्ता शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य